बेलायतकी महारानी एलिजाबेथ द्वितीयलाई सम्मान व्यक्त गर्नका लागि सेप्टेम्बर 22 मा अस्ट्रेलियाभर सार्वजनिक बिदा दिइने भएको छ। प्रधानमन्त्री एन्थोनी अल्बानिजले आइतबार सम्पूर्ण प्रिमियरहरू तथा मुख्यमन्त्रीहरूसँगको छलफलबाट एक दिनै शोक बिदाको निर्णय भएको जानकारी गराएका छन्। गत शनिबार नै लन्डन स्थित सेन्ट जेम्सेस प्यालेसमा आयोजित एक विशेष समारोह मार्फत चार्ल्स तृतीयलाई राजा घोषणा गरिएको छ। राष्ट्रिय शोक दिवस मनाउने घोषणा गरेको बेलायतका गभर्नर जेनरल डेभिड हालेले राजा चार्ल्स सिंहासनमा बसिसकेको जानकारी दिएका छन्। नोमन राजा विलियम द कन्करले अङ्ग्रेज राजगद्दीलाई सन् 2066 कब्जामा लिएपछि राजगद्दीमा आसीन हुने राजा चार्ल्स 41 व्यक्ति हुन्। आजलाई छोटो जानकारी यति नै। अस्ट्रेलियासँग सम्बन्धित अन्य जानकारीहरूको लागि भिडियोहरू हेर्दै गर्नुहोला। यदि च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला।